आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि दबाउनुहोला हामीले राखेको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्नको लागि दर्शकवृन्द नमस्कार नयाँ खोज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ म इन्द्र खत्री अन्तर्जातीय प्रेमका कारण जेठ 10 शनिबारको दिन पश्चिम रुकुमको चौरजहारीमा एउटा निकै दुःखद घटना घटेको छ दर्शकवृन्द नवराज विक र एक किशोरबीच लामो समयदेखि प्रेम चलिरहेको थियो किशोरी कथित माथिल्लो जात भएकाले विवाहको लागि परिवारको समर्थन भने थिएन तर आफ्नो प्रेमलाई विवाहमा परिणत गराउने प्रयासमा थिए नवराज विक साथीहरूका अनुसार प्रेमिका अथवा ती किशोरीले बोलाएकै कारण नवराज साथीभाइसहित उनलाई आफ्नो बनाउन हिँडेका थिए दर्शकवृन्द हाम्रो समाज कतिसम्म निज भएर गिरिरहेको छ भने मान्छेले मान्छेलाई मान्छे गन्दैनन् यहाँ आजको दिनमा पनि पँधेरो छोएकै कारण मन्दिरको घन्टा बजाएकै कारण कथित उपल्ला जातका भन्नेहरूले हरेक दिन हरेक पल हरेक क्षण यातना दिइरहेका छन् तिनै कथित उपल्ला जात भनिनेहरूबाट आजित भएका दलितहरू प्रेम गरेकै कारण यसरी मारिन थालेका छन् रुकुम पश्चिमको चौरजहारीमा शनिबार भएको घटनामा मृतक सबैको टाउकोमा चोट देखिएको छ बिहिबारसम्म फेला परेका 5 मृतकको टाउकोमा चोट लागेको पाइएको छ बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीयले फेला पारेको सबै शवमा टाउकोमा चोट रहेको बताएका छन् घटनामा बेपत्ता भएका थप 1 बिहिबार मृत अवस्थामा फेला परेका छन् भेरी नगरपालिका 4 खलङ्गाका 19 सञ्जीविकाको शव घटनास्थलदेखि करिब 40 जिल्लाको छेडगाडा नगरपालिका 13 कालाभोर नजिक भेरी नदीको खोँचमा फेला परेको जिल्ला प्रहरी प्रमुख डिएसपी किशोर श्रेष्ठले बताएका छन् टाउकोमा चोट लागेको अवस्थामा स्थानीयले सन्जुको शव भेरी नदीमा फेला पारेका थिए खोजीमा संलग्न भेरी नगरपालिका 11 मुक्ति आचार्यले शवको टाउको कुचिएको र अण्डकको सुन्निएको अवस्थामा फेला पारेको बताएका छन् यो सँगै मृतकको सङ्ख्या 5 पुगेको छ भेरी नगरपालिका 11 गोविन्द शाही अझै बेपत्ता छन् भेरी नगरपालिका 4 नवराज विकर गणेश बुढा भेरी नगरपालिका वडा नम्बर 11 लोकेन्द्र सुनवार र चौरजहारीका टिकाराम सुनवारको शव यसअघि नै फेला परिसकेको थियो बुधबार फेला परेको लोकेन्द्रको शव पनि टाउकोमा चोट लागेको हात बाँधिएको र अण्डकोष सुन्निएको अवस्थामा भेटिएको स्थानीय सुनवार रोकाएले बताएका छन् यसअघि नै शव फेला परेका नवराज गणेश र टिकारामको पनि टाउकोमा ढुङ्गा प्रहार गरेको चोट देखिएको प्रत्यक्षदर्शी भेरी नगरपालिकाका मौसम विकले बताएका छन् अस्पतालले पोस्टमार्टमको रिपोर्ट प्रहरीलाई अझै दिएको छैन जिल्ला प्रहरी कार्यालयले पोस्टमार्टम रिपोर्ट हेरेपछि मात्र भन्न सकिने जनाएको छ जाजरकोटका डिएसपी किशोर श्रेष्ठले पनि नदीमा पौडी खेलिरहेका बेला माथिबाट ढुङ्गा वर्षाउँदा चोट लागेको हुनसक्छ सँगै गएका साथीहरूको बयानका आधारमा पनि नदीमा आम फालिसकेपछि पनि ढुङ्गा प्रहार भइरहेको थियो भन्ने आएको छ लासको प्रकृति हेर्दा कुटपिट र ढुङ्गा प्रहार गरेको देखिन्छ केटी भगाउन भनेर 10 जाजरकोटबाट गएका नवराज सहितका 19 सोतीका स्थानीयहरूले आक्रमण गरेका थिए मल्ल थर्के युवतीले बोलाएपछि उनलाई लिन नवराज साथीसहित जाँदा युवतीको घर नपुग्दै आक्रमण भएको थियो घेराबन्दी गरेर आक्रमण गरेका गाउँले कुटपिट गर्नुका साथै कतिपयलाई नदीमा होइन बाध्य बनाएका थिए पीडित पक्षले चौरजहारीका वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 20 विरुद्ध किटानी जारी दिएका छन् दर्शकवृन्द तपाईँलाई यो भिडियो कस्तो लाग्यो यसबारेमा तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै नयाँ ताजा समाचारको लागि यस भिडियोको फलोअपको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोला आजको लागि यति नै
धन्यवाद तपाईको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र सँगै आउने बेल घण्टीलाई पनि दबाउनु होला आजको लागि यति नै धन्यवाद सिधै उसको घर अगाडि देखि त्यो रोड रहेछ रोड गाडी उसको माथिको घर रहेछ उसको केटीको भइसकेपछि उसको आमाले हामीलाई कसरी चिन्यो खै थाहा छैन हामी त ब्याउ त्यो केटाहरू पनि नचिनिने हिसाबले गर्थ्यो जो अघि गएको केटाहरू त्यो ब्याउलाहरू अनि एक्कासी भन्न लाग्यो कि उसले डुम तर डुम फेरि आयो तँलाई अस्तिको चोटले पुगेन तँलाई फेरि मारिफालिदिन्छु आज त भन्ने कुरा आयो त्यहाँपछि हामीहरू अब के गर्नु होला र अन्टीले भनेर हामी सुई सुई हिँडेर गइसकेपछि फोन पनि कसँग गर्दै हुनुहुन्थ्यो त्यस्तो गर्दापछि हामी सुई सुई हिँड्यौँ हिँडिसकेपछि हामी तल कालेबुङको रोड भेटाइसकेको मान्छेलाई एक्कासी ढुङ्गा मुराको परार हुँदाखेरि हामीहरू सिधै सबै गाह्र भित्रमा त्यो गाह्रतिर लाग्यौँ सबै लागिसकेपछि कोही कतै छन् कोही कतै छन् ढुङ्गा मुरा त्यस्तै लागेछन् कसैलाई समातेर त्यहीँ पिटिरहेछन् कसैलाई चाहिँ अब त्यस्तै गर्दै कोही साथीहरू खोलामा झ्यामझुम पस्यो कोही साथीहरू त्यहीँ नै पिट्न लाग्यो त्यस्तै अनि भाइहरू चाहिँ उसले चाहिँ केटी पक्षले फोन गरेर तिमीहरूलाई बोलाएर गएको कि त्यतिकै गएको त्यो त अब हामीलाई थाहा भएन उसलाई जो ब्याउलालाई थाहा हुन्छ बाटोमा जाँदाखेरि कुनै कतै फोन छन आएर केही कुरा चाहिँ सुराकी भयो कि नै त्यो केटीको मोबाइल चाहिँ केटीसँग थियो केटीको मोबाइल नै उसँग पहिलादेखि केही प्रेम सम्बन्धहरू यताउता केही थाहा थियो भाइहरूलाई पहिल्यैदेखि बाटो तिनीहरू आउने बस्ने यहाँ घरमा पनि आएको छ त्यो केटी अनि कहाँसम्म लखेटे चाहिँ त्यो पुलदेखि पारी जारकोटसम्म आएर लखेटे कि पुलदेखि पारी रुकुमसम्म मात्र लखेटे पुलदेखि पाल्लोपट्टि हाम्रो खलङ्गाको साइडतिर गएर पनि पाल्लोपट्टि गएर 15-20 केटाहरू उहाँ बसेर पनि जो तालमो भएकोलाई ढुङ्गा त्यसैमा ढुङ्गा बिचमा हान्दाको थियो त्यसमा त्यो ताल खेल्ने उहरूलाई दाईहरूलाई साथीहरूलाई चाहिँ त्यही बिचमा ढुङ्गा हान्दै थियो सबले जार पनि खाथ्यो जार पनि खाथ्यो तिनी सबले कसैले खाँदैन भन्नु त्यो खाएर पुरै हामीहरूलाई त्यो यताउति मारपिट यताउति हामी त बेहोस भएर ढलिसक्यौँ क्या को साथी कहाँ छ को साथी कहाँ छ हामीलाई केही नै थाहा छैन हामी बेहोसमा सुतिसकेपछि अनि ढुङ्गा हान्थ्यो पुरै ढुङ्गा हान्थ्यो को मऱ्यो को बाँच्यो त्यो हामीलाई केही नै त्यो शङ्कास्पद व्यक्तिहरूलाई भाइहरूलाई देखाउँदाखेरि चिनिन सकिन्छ कि नै सकिन्छ मजासँग सकिन्छ उनीहरूलाई देखाउनु एक्लो पर्यो कुनै मान्छेहरूको अहिलेसम्म नाम थाहा छ नै कुनैको थाहा छैन हामी त उतातिर अब फर्स्ट टाइम गएको होइन ल धन्यवाद कसरी बाँच्नु हो तपाईँ यो घटनाबाट अरू तपाईँको भनौँ तिनजना सब भेट्यो अरू साथीहरू अझ तिनजना बेपत्ता हुनुहुन्छ होइन तपाईँ कसरी चाहिँ बाहिर निस्कन बाँच्न सफल हुनुभयो त्यहाँबाट म कसरी बाँच्नु म पनि भेलीमा हाम फाल्न गएको थिएँ कमर्सम गएको थिएँ मलाई चाहिँ मान्छेहरूले लतारेर भाइले लिएर हानेर म बाँचेँ तपाईँलाई हामी बिचबाट पनि तानेर ल्याए हजुर कमर्समा गएको थिएँ अनि मान्छेहरू तानेर मलाई हामी भाइले ए तपाईँहरू खास माथि के कामले जानुभएको थियो पहिला केटी घरमा के कुरा भएको थियो अब केटीसँग ब्याउलाको के कुरा भएको थियो त्यो त हामीलाई थाहा छैन सिधै ब्याउलाले हामीलाई के भन्यो कि ब्याउली उठाउनु जाऊ भने त्यही भएर हामी त्यो ब्याउली उठाउनु गएको अनि त्यहाँ गएपछि किन तपाईँहरू भाग्नुपर्ने उनीहरूले खेद्नुपर्ने अवस्था कसरी आयो कि रहेछ कसरी के भन्दा पनि अब ब्याउलीको घर हामीलाई थाहा भएन अनि बाटो रोडकै माथि रहेछ त्यो ब्याउलीको घर अनि सिधै ब्याउलीले हामीलाई 19 ग्याङ देख्ने बित्तिकै डम फेरि आइ माछाले अस्तिको चोलले पुगेन आज त नमारी छोडेन भने अनि अनि हामीले ब्याउलालाई सोध्यौँ यो ब्याउलीको आमा भने आ भने हामीले केही बोलेन हामी रोडै गइहाल्यौँ रोड गएर अनि हामी अब घर गइहाल्यौँ भन्ने कुरो पाएको थियो रोडसम्म आउनु भएको थियो हजुर त्यसपछि के भयो त्यसपछि के भन्नु रोडमा पुगिरहेको थियौँ माथि ढुङ्गा खराब भयो ए मान्छेहरू धेरै आयो उनीहरूले के भनेर तपाईँलाई ढुङ्गा हाने खेती त्यहाँ के भयो के भन्नु नि अचानक ओ रोगो भन्दै पुरै ढुङ्गा फरार हान्दै भएर ए तपाईँलाई त ढुङ्गाले चोट त लागेन कसैलाई ढुङ्गाले चोट त लागेन अब मान्छेले हाने त्यसपछि तपाईँ तल नदीमा आउनुभयो हजुर अब उताबाट रोड यता पनि घेरा थियो उता पनि घेरा थियो माथि पनि घेरा थियो लास्ट ठाउँमा पाएँ भेरी जाने ए ढुङ्गा पनि हानिरहेको थियो अनि भेरीमा गएपछि के भयो त्यसो चाहिँ केही भेरीमा गइसकेपछि के भन्यो भने दुईवटा टापु तैरियो अब 19 दुईजना रोडमै पक्रियो 17 हामी दुईवटा टापु तरेर मेन भेरीमा आयौँ 12 हाम खाले अनि 5 हामी त्यहीँ यतै पक्रियौँ 5 हामीले मार खायौँ अनि 12 7 चाहिँ बग्दै गयो 5 फेरिको पाल्लोपट्टि पक्रेर हाल्यो पारी पनि हान्यो होइन पारी कसले हान्यो थियो तपाईँहरूले अब खै त्यो त अब पाल्लोपट्टि अब कसरी हान्यो उनले अब त्यो भाइ थाहा भएन हामी यतापट्टि मार खाइरहेको थियौँ उनीहरू पारी मार खाए तपाईँलाई केले हान्यो हामीलाई मलाई अब फर्स्ट मासीले हान्यो कहाँ चोट्ला रोड आएको थियो काट्यो छ काट्यो होइन उल्टो मुल्टी हान्यो आँसीले हान्यो होइन त्यसो अरू केले हान्यो तपाईँलाई दाउराले हान्यो अनि हातले लाचले हान्यो
त्यस्तो केही बोलेको थियो कि सिधै हान्ने अत्र काम गरे सिधै हान्ने अत्र काम गरे अरू केही बोलेन हामीले भिख माग्दै थियौँ किन हान्नुहुन्छ के गल्ती छ भनिरहेको थियौँ उनीहरूले नहानिरहेको छ जुन त्यो नदीमा हाम फारेन उनीहरू सिधै बग्यो कि त्यो उनीहरूलाई पनि ढुङ्गासँग हानियो त्यसपछि मलाई के थाहा भएन म बेहोस भयो ए तपाईँलाई बिचबाट तानेहरूले होइन म त कमर्समा गाउँमा उनीहरूले केही बोकेर देख्नुभयो जस्तो लट्ठीहरू हँसियाहरू ल्याएको थियो भन्ने होइन हामीले चाहिँ बिहान देखिरहेको थियौँ कसैले लट्ठा ल्याइरहेको थियो यत्र यत्र दाउरा आँसी ल्याइरहेको थियो ढुङ्गा समातिरहेको थियो कोही मान्छेले सबै केटाहरू मात्र थियो बच्चादेखि अब मानौ न सबै बुढासम्म आइरहेको थियो कतिजना थियो र मान्छेहरू भेरीवारी कहाँको मान्छेहरू आएको जुन यो जाजरकोटपट्टिको दुइटै अब गोइरीको रुकुमको मान्छेले हामीलाई यता फेरि फरार आन्यो दादरगोटको मान्छेलाई रुकुमको मान्छे फुटबल खेल्न गएको थियो दादरगोट त्यहीँमा कल गरेर हामीलाई पनि हाल्यो उनीहरूले पनि घेरे उनीहरूले पनि घेरे तपाईँको चोटा त्यही टाउकोमा छैन टाउकोहरूमा हातमा छैन ए अरू कोही मान्छे चिन्नुहुन्छ त्यहाँको ठुलो मान्छे कोही नेताहरू त्यो सबलाई जतिले हाने छन् त्यतिलाई चिन्छु देखाएको छ सबलाई तपाईँको चोटा त्यही टाउकोमा छैन टाउकोहरूमा हातमा छैन ए अरू कोही मान्छे चिन्नुहुन्छ त्यहाँको ठुलो मान्छे कोही नेताहरू त्यो सबलाई जतिले हाने छन् त्यतिलाई चिन्छु देखाएको छ सबलाई